भने अब अर्को एउटा टर्म छ दैट इज कॉल्ड स्ट्रेन। जसरी हामीले स्ट्रेस पढेको छौं, स्ट्रेस भन्नुको मतलब के हो त भन्दाखेरि फोर्स पर युनिट एरिया हो। फोर्स पर युनिट एरिया भन्नुको मतलब कुनै यदि बडीमा डिफर्मिङ फोर्स लागिरहेको छ भने त्यो युनिट एरियामा कति लागिरहेको छ त्यो फोर्सलाई हामी के भन्छौं, युनिट एरियामा लाग्ने फोर्सलाई हामीले स्ट्रेस भनेको थियौं। अब स्ट्रेन भन्नुको मतलब के हो त भन्दाखेरि इट इज द रेशियो अफ change in configuration to original configuration ठीक छ। चेन्ज इन कन्फिगरेसन टु द ओरिजिनल कन्फिगरेसन भन्नुको मतलब के त भन्दाखेरि यहाँ हामीले एउटा कुरा थाहा छ कि कुनै बडीमा यदि हामीले स्ट्रेस लगायौं भने अथवा कुनै बडीमा यदि हामीले डिफर्मिङ फोर्स लगायौं भने त्यो बडीको डाइमेन्सन जुन हुन्छ अथवा कन्फिगरेसन जुन हुन्छ त्यो कन्फिगरेसन चेन्ज हुन्छ। त्यो कन्फिगरेसन चेन्ज हुन्छ भने त्यसको यदि कुनै लिनियर बडी छ, यदि एउटा रड छ यसमा स्ट्रेस लगायौं भने यसको लेन्थ चेन्ज हुन्छ। कुनै एउटा बल्क बडी छ त्यसमा यदि हामीले स्ट्रेस लगायौं भने त्यसको भोल्युम चेन्ज हुन्छ। त्यसमा टेन्जेन्शियल फोर्स लगायौं भने बडी ट्विस्ट हुन्छ भन्ने कुराहरू हामीले जानेको थियौं कि कुनै पनि कन्फिगरेसनमा हामीले स्ट्रेस लगायौं भने त्यसमा एक किसिमको चेन्ज हुन्छ, डिफर्मेसन हुन्छ। त कति चेन्ज हुन्छ त्यो कन्फिगरेसनमा, त्यो चेन्ज इन कन्फिगरेसन र त्यसको ओरिजिनल कन्फिगरेसन को रेशियोलाई हामी के भन्छौं भन्दाखेरि यहाँ स्ट्रेन भन्ने गर्छौं। भने स्ट्रेन इज नथिङ बट इट इज द रेशियो अफ चेन्ज इन कन्फिगरेसन टु ओरिजिनल कन्फिगरेसन ठीक छ। यदि लेन्थ चेन्ज भइरहेछ भने चेन्ज इन लेन्थ बाइ ओरिजिनल लेन्थ, यदि भोल्युम चेन्ज भइरहेको छ भने चेन्ज इन भोल्युम टु द ओरिजिनल भोल्युम हैन। र अर्को यदि एरिया चेन्ज भइरहेको छ भने चेन्ज इन एरिया टु द ओरिजिनल एरिया ठीक छ। त्यस्तो किसिमको स्ट्रेन्थहरुलाई त्यस्तो किसिमको चेन्जेसहरुलाई डाइमेन्सनमा अथवा कन्फिगरेसनमा त्यसलाई हामी के भन्छौं, स्ट्रेन भन्ने गर्छौं। अब यो स्ट्रेन पनि जसरी स्ट्रेसलाई हामीले डिवाइड गरेको थियौं 3 टाइप्समा, नर्मल स्ट्रेस हैन, त्यसपछि हामीले बल्क स्ट्रेस र त्यसपछि हामीले टेन्जेन्शियल स्ट्रेसको कुरा गरेको थियौं। त्यस्तै नै स्ट्रेनमा पनि हामी कुरा गर्न सक्छौं। डिफरेन्ट टाइप्सको स्ट्रेन्सहरु हुन सक्छ। के हुन सक्छ भन्दाखेरि यो स्ट्रेनमा 3 टाइप्सको स्ट्रेन्सहरु हुन्छ। जस्तै नम्बर 1 मा मैले लेखिरहेको छु लंगिट्युडनल स्ट्रेन हुन्छ। लंगिट्युडनल स्ट्रेन भन्नुको मतलब के हो त भन्दाखेरि हेर एउटा कुरा हामीले थाहा हुनु पर्यो कि कुनै पनि बडी चाहे जस्तो सुकै बडी किन नहोस् त्यो बडीमा यदि हामीले स्ट्रेस लगायौं भने त्यसमा स्ट्रेन प्रोड्युस हुन्छ। स्ट्रेस लगायौं भने थोरै न थोरै त्यसको कन्फिगरेसनमा चेन्ज आउँछ। हामीले मोलिकुलर थ्योरीको बेसिसमा, मोलिकुलर अरेन्जमेन्टको बेसिसमा कुनै पनि म्याटरको लागि कुरा गरेको थियौं कि मोलिक्युल्सहरु स्प्रिङ लाइक स्ट्रक्चरले बाउन्ड भएको हुन्छन् र त्यो स्प्रिङ लाइक स्ट्रक्चरले बाउन्ड भएको कारणले गर्दा तिनीहरुको कन्फिगरेसन जुन हुन्छ डिफर्मिङ फोर्सको कारणले गर्दा चेन्ज हुन्छ। त लंगिट्युडनल स्ट्रेन भन्नुको मतलब कस्तो स्ट्रेन हो भन्दाखेरि यदि हामीले कुनै बडीमा स्ट्रेस लगाइरहेको छौं र त्यसमा चेन्ज भइरहेको छ लेन्थ भने त्यो लेन्थ चेन्ज हुने स्ट्रेनलाई हामीले लंगिट्युडनल स्ट्रेन भन्छौं। भने यसरी पनि डिफाइन गर्न सक्छौं। यसलाई डिफाइन कसरी गर्ने भन्दाखेरि चेन्ज इन लेन्थ पर युनिट ओरिजिनल लेन्थ चेन्ज इन लेन्थ पर युनिट ओरिजिनल लेन्थलाई हामीले के भन्छौं, लंगिट्युडनल स्ट्रेन भन्छौं। जस्तै मानौ यो एउटा सिलिन्ड्रिकल अथवा यो एउटा वायर हो, यस्तो किसिमको वायर छ जसको लेन्थ छ L1, यसको लेन्थ कति छ L1 छ।
यदि यसमा मैले यतातिरबाट नर्मल फोर्स लगाएँ, नर्मल फोर्स भनेको मतलब बुझ्छ एरियासँग परपेन्डिकुलर डाइरेक्सनमा यदि यसरी फोर्स लगाएँ भने यो फोर्स डिफर्मिङ फोर्स हो र यो डिफर्मिङ फोर्सको कारणले गर्दा यो लेन्थमा केही न केही चेन्ज आउँछ। मानौ यसको यति लेन्थ चाहिँ एक्सटेन्ड भयो ड्यू टु द फोर्स। यदि फोर्स यो डाइरेक्सनमा गइरहेको छ भने एक्सपेन्सन हुन्छ, यदि फोर्सलाई यो डाइरेक्सनमा गर्छौ भने कन्ट्र्याक्सन हुन्छ। यहाँदेखि यहाँसम्मको यसको ओरिजिनल लेन्थ जुन थियो L1 थियो, अब यसको लेन्थ जुन छ यहाँसम्म L2 भइहाल्यो भने यहाँदेखि यहाँसम्म यसको लेन्थ चेन्ज हो, चेन्ज इन लेन्थ हो। यो चेन्ज इन लेन्थलाई डेल्टा L भनौँ, डेल्टा L इज इक्वल टु L2 माइनस L1 लेख्न मिल्छ। टोटल यो L2 फाइनल लेन्थ माइनस इनिशियल लेन्थ भनेपछि डेल्टा L हुन्छ भने यो लंगिट्युडिनल स्ट्रेन इज इक्वल टू मैथमेटिकली कसरी लेख्न सक्छौं, लंगिट्युडिनल स्ट्रेन इज इक्वल टू हामी लेख्न सक्छौं कि डेल्टा L भनेको चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ भनेको L1, डेल्टा L बाई L1। धेरै धेरै बुक्सहरुमा यो डेल्टा L लाई E ले पनि डिनोट गरिन्छ बाई L। E भन्नुको मतलब के हो त यहाँ इलोंगेशन भन्ने गर्छौं, इलोंगेशन, ठीक छ। बाई L भन्नुको मतलब ओरिजिनल लेन्थ भन्ने गर्छ। यहाँसम्म बात क्लियर छ? हेर यो लंगिट्युडिनल स्ट्रेन को कुरा हो। त्यसपछि अर्को स्ट्रेन को कुरा गर्छौं हामीले नम्बर 2 मा, दैट इज द बल्क स्ट्रेन। बल्क स्ट्रेन, बल्क स्ट्रेन यो भन्दा पहिला हामीले बल्क स्ट्रेस को कुरा गरेको थियौं। बल्क स्ट्रेस को कुरा गर्दाखेरि हामीले यो कुरा जानेको थियौं कि कुनै बडीमा यदि भोल्युम चेन्ज हुन्छ, कुनै बडीमा यदि भोल्युम चेन्ज हुन्छ भने भोल्युम चेन्ज को कारणले गर्दा हुने स्ट्रेस अथवा कुनै स्ट्रेस को कारणले भोल्युम चेन्ज हुन्छ भने ल बल्क स्ट्रेन को कुरा गर्दैछौं भने यो भन्दा पहिलो क्लासमा हामीले बल्क स्ट्रेस को कुरा गरेको थियौं। बल्क स्ट्रेसमा कुनै बडीमा यदि स्ट्रेस लागिरहेको छ र त्यो स्ट्रेस को कारणले गर्दा भोल्युम चेन्ज भइरहेको छ, भोल्युम चेन्ज हुने स्ट्रेसलाई हामीले बल्क स्ट्रेस भनेको थियौं भने सिमिलरली यदि स्ट्रेन को कुरा गरिरहेको छौं भने बल्क स्ट्रेन को कुरा गरिरहेको छौं भने बल्क स्ट्रेन भन्नुको मतलब यस्तो स्ट्रेन जसमा स्ट्रेस लगाउँदाखेरि भोल्युम चेन्ज हुन्छ। अनि बल्क स्ट्रेनलाई डिफाइन गर्न सक्छ हामीले चेन्ज इन भोल्युम पर यूनिट ओरिजिनल भोल्युम, चेन्ज इन भोल्युम पर यूनिट ओरिजिनल भोल्युमलाई हामीले बल्क स्ट्रेन भन्छौं। लेट अस सपोज यो कुनै एउटा बैलून हो, ठीक छ, बैलून हो, यसमा हामीले स्पेस लगाइरहेको छौं, यसको ओरिजिनल भोल्युम V1 छ भने यो बैलूनमा यदि हामीले स्ट्रेस लगायौं भने यसको भोल्युम के हुन्छ, बढ्छ। यस्तो होइन कि यो सबै स्ट्रेनमा खाली बढिरहेको छ, घट्न पनि सक्छ है, घट्दा पनि चेन्ज भइरहेको छ, त्यो कुरा पनि ध्यान राख्नुपर्छ। भने यहाँ भोल्युम इन्क्रिज यदि भयो भने, भोल्युम इन्क्रिज भयो भने यसको ओरिजिनल भोल्युम थियो V1, अहिले फाइनल भोल्युम भयो V2 भने चेन्ज इन भोल्युम भन्नुको मतलब डेल्टा V इज इक्वल टु V2 माइनस V1 भयो। भने बल्क स्ट्रेन इज इक्वल टु के हुन्छ, बल्क स्ट्रेन इज इक्वल टु के हुन्छ भन्दाखेरि बल्क स्ट्रेन इज इक्वल टु चेन्ज इन भोल्युम भन्नुको मतलब डेल्टा V बाई ओरिजिनल भोल्युम भनेको V1, डेल्टा V बाई V1 भने यो चेन्ज इन भोल्युम बाई ओरिजिनल भोल्युम को कुरा भयो। भने यहाँ यसरी हामीले बल्क स्ट्रेनलाई पनि बुझ्न सक्छौं कि चेन्ज इन भोल्युम पर युनिट ओरिजिनल भोल्युमलाई हामी के भन्छौं, बल्क स्ट्रेन भन्ने गर्छौं अथवा यसलाई भोल्युमेट्रिक स्ट्रेन पनि भन्ने गर्छौं, किनभने यसमा के चेन्ज भइरहेको छ, भोल्युम चेन्ज भइरहेको छ भने यसलाई हामीले भोल्युमेट्रिक स्ट्रेन पनि भन्छौं। त्यस्तै अर्को स्ट्रेन छ, यसलाई नोट गरिहालौं, त्यसपछि म यतातिरको मेट्छु।
स्क्रिनशट गरिहाल्नुस्। यसलाई मैले मेटेँ है त। अर्को स्ट्रेनको टाइप छ दैट इज कॉल्ड नंबर 3 मा टेन्जेन्शियल स्ट्रेन भन्ने गर्छ। टेन्जेन्शियल स्ट्रेनमा अर्को नाम पनि दिइन्छ शेयरिङ स्ट्रेन पनि भन्ने गर्छ। शेयरिङ स्ट्रेन भन्नेको मतलब जस्तै टेन्जेन्शियल स्ट्रेसमा हामीले कुरा गर्दाखेरि कुनै बडीमा यदि टेन्जेन्शियल फोर्स लागिरहेको छ त त्यो बडी ट्विस्ट भइरहेको छ भने त्यसमा लाग्ने स्ट्रेनलाई हामीले टेन्जेन्शियल स्ट्रेन भन्छौँ। शेयरिङ स्ट्रेन भन्नुको मतलब पनि त्यही कुरा हो। शेयरिङ स्ट्रेन भन्नुको मतलब it is the twisting of a body। कुनै बडीको ट्विस्टिङ हुनुलाई त्यसमा प्रोड्युस हुने स्ट्रेनलाई हामी के भन्छौँ शेयरिङ स्ट्रेन भन्छौँ अथवा टेन्जेन्शियल स्ट्रेन भन्छौँ। जस्तै लेट अस सपोज यो एउटा बडी हो, ठीक छ, यो एउटा बडी छ जसको लोअर फेस चाहिँ फिक्स छ। लोअर फेसमा फोर्स लगाइरहेको छैन हामीले अपर फेसमा फोर्स लगाइरहेको छौँ टेन्जेन्शियल फोर्स अपर फेसमा लगायो भने यसको पोजिसन जुन हुन्छ यसरी यो चेन्ज भइहाल्छ है त। यसरी चेन्ज भइहाल्छ किनभने माथिको मात्र यसलाई थिच्छौँ भनेपछि यो ट्विस्ट भइहाल्छ, यो यतातिर शिफ्ट भइहाल्छ। मानौ यसको लेन्थ छ एल, यसको यो साइडको लेन्थ छ एल भने यहाँ केही न केही पोजिसन यो शिफ्ट भएको छ। यसलाई हामीले डेल्टा एक्स भनौँ, ठीक छ नि। डेल्टा एक्स भन्नुको मतलब कति ट्विस्ट भएको छ र यसलाई हामी भनौँ थीटा, ठीक छ नि, थीटा। यदि राम्ररी यसलाई हेर्यो भने यो ट्विस्टिङ जुन हुन्छ यो ट्विस्टिङ हुँदाखेरि यसरी ट्विस्ट भइरहेको हुन्छ यसरी, जसलाई हामीले डेल्टा एक्स यो माथिलाई भनेको छौँ, यो साइडलाई एल भन्छौँ, यो थीटा भन्छौँ। भने शेयरिङ स्ट्रेन भन्नुको मतलब यही ट्विस्टिङ हो। जुन एंगल यहाँ बन्छ नि यसैलाई हामीले शेयरिङ स्ट्रेन भन्छौँ। त शेयरिङ स्ट्रेन भन्नुको मतलब थीटा इज इक्वल टु हामीले मैथमेटिक्समा यो कुरा पढेको होला, थीटा इज इक्वल टु यस्तो आयो भने आर्क बाई रेडियस हुन्छ। त आर्कको ठाउँमा यहाँ कति छ डेल्टा एक्स बाई रेडियसको ठाउँमा कति छ एल छ भने यसलाई हामीले शेयरिङ स्ट्रेन भन्ने गर्छौँ। त्यस्तै अर्को स्ट्रेन पनि हामीसँग पढ्नु पर्ने छ। अर्को स्ट्रेन जुन हामीले काम लाग्छ पछि गएर, हुन त बुकहरुमा यो स्ट्रेनलाई यहाँ लेखिदैन अरु ठाउँमा लेखिन्छ तर पनि मैले यहाँ लेखिदिएको छु नम्बर 4 मा, दैट इज कॉल्ड लैटरल स्ट्रेन। लैटरल स्ट्रेन भन्नुको मतलब चेंज इन एरिया पर यूनिट ओरिजिनल एरिया, ठीक छ। चेंज इन एरिया अथवा चेंज इन एरिया को ठाउँमा चेंज इन डायमिटर पनि भन्न सकिन्छ, यो एरिया को ठाउँमा, किनभने वायरहरुको जनरली क्रस सेक्सन कस्तो हुन्छ सर्कुलर हुन्छ भने एरिया पनि भन्न सक्छौ डायमिटर पनि भन्न सक्छौ, ठीक छ। त यो ल्याटरल स्ट्रेन भन्नुको मतलब के हो त भन्दाखेरि जस्तै मानौ यो हामीसँग एउटा वायर छ, ठीक छ। यो वायर छ भने यो वायर को डायमिटर छ मानौ d अथवा क्रस सेक्सनल एरिया छ a1। यसलाई इलोंगेसन गर्छौं भने यसमा फोर्स लगाउँछौं भने फोर्स लगायो भने अभियस छ यसको लेन्थ इन्क्रिज हुन्छ तर यसको डायमिटर के हुन्छ डिक्रिज भइहाल्छ। यसको डायमिटर के भइहाल्छ डिक्रिज भइहाल्छ, कम भइहाल्छ। या यो वायरलाई यतातिर थिच्यौं भनेपछि यसको डायमिटर मोटो भइहाल्छ। तिमीले फलाम फुटेको हेरेको छौ, कुनै मान्छेले फलाम फुटिरहेको छ भने त्यो फलाम फुट्दाखेरि हामी के हेर्छौं भन्दाखेरि यदि कसैले के गरेको छ भन्दाखेरि फलामलाई तताएर त्यहाँबाट फुट्दाखेरि त्यसको लेन्थ के हुँदै जान्छ बढ्दै जान्छ तर त्यसको एरिया के हुँदै जान्छ पातलो हुँदै जान्छ। भने यहाँ एकैचोटीमा हामी काम के गरिरहेको छौं युनिफर्म फोर्स लगाएको छौं, एउटा फोर्स लगाएको छौं, यसको एरिया भइहाल्छ a2 भने चेन्ज इन एरिया कति हुन्छ चेन्ज इन एरिया कति भइहाल्छ a1 माइनस a2 अथवा a2 माइनस a1 भने यहाँ ल्याटरल स्ट्रेन इज इक्वल टु कति हुन्छ ल्याटरल स्ट्रेन इज इक्वल टु कति हुन्छ त भन्दाखेरि डेल्टा a बाई a1, यो डेल्टा a हो। यसरी गरेर हामीले डिफरेंट टाइप्स अफ स्ट्रेन को कुरा गर्न सक्छौं।
त हामीसँग स्ट्रेस 3 टाइप्सको कुरा गरेको थियौं। हुन त ल्याटरल स्ट्रेस पनि लगाउन सक्छौ तिमीहरूले, तर पनि हामीले यहाँ स्ट्रेनको कुरा गर्दाखेरि 4 टाइप्स अफ स्ट्रेनको कुरा गर्यौं। एउटा लंगिट्युडनल स्ट्रेन, अर्को बल्क स्ट्रेन, ल्याटरल स्ट्रेन र अर्को सियरिङ स्ट्रेन भनेर 4 टाइप्सको स्ट्रेनको कुरा हामीले गरेको छौं। अब यसपछि यो स्ट्रेस र स्ट्रेनको कुरा हामीले जानिसकेपछि यो हाम्रो जुन टर्म्सहरु छन् यो टर्म्सहरुको काम सक्यो। अब यसपछि हामीले यो टर्म्सहरुलाई युज गरेर केही प्रिन्सिपलहरु केही लजहरु हामीले पढ्नु पर्ने छ। ठीक छ, त यसलाई म मेट्छु। पहिला यसलाई स्क्रिनशट गर्न चाहन्छौ भने गरिहाल। ठीक छ, र यसलाई प्रोपर नोट जस्तो बनाउने, यो कुरा नोट जस्तो बन्दै गइरहेको छ तिम्रो। ठीक छ नि, यसलाई मेटे मैले। अर्को एउटा वर्ड हामीले जान्नु पर्ने हुन्छ इलास्टिक लिमिट भन्ने। ठीक छ, यो इलास्टिक लिमिट भनेको के हो यो जान। यो इलास्टिक लिमिट भनेको के हो बुझौं है। अहिलेसम्म हामीले यो कुरा जानेको छौं कि कुनै एउटा अब्जेक्ट लियौं, यो अब्जेक्टलाई हामीले यो अब्जेक्टमा हामीले डिफर्मिङ फोर्स लगायौं भने त्यो फोर्सको कारणले गर्दा यसको कन्फिगरेसनमा चेन्ज आउँछ। र जुन फोर्स लगाउँछौं यो युनिट एरियामा जति एरिया छ त्यो फोर्स पर एरियालाई हामीले स्ट्रेस भन्छौं। अब स्ट्रेस भन्छौं भनेपछि नि त्यो स्ट्रेसको कारणले गर्दा अथवा त्यो फोर्सको कारणले गर्दा यो बडीको कन्फिगरेसन चेन्ज हुन्छ। यो बडीको कन्फिगरेसनमा इलोंगेसन हुन्छ अथवा कम्प्रेसन हुन्छ। त्यो इलोंगेसन अथवा कम्प्रेसनलाई हामीले अथवा चेन्ज इन कन्फिगरेसनलाई हामीले स्ट्रेन भन्छौं। त सर यहाँ जति स्ट्रेस लगाए पनि त्यहाँ स्ट्रेन प्रोड्युस भइ नै राख्छ भन्ने क्वेशन आउँछ। हेर, यो बडीलाई मैले स्ट्रेस लगाए भनेपछि नि यसमा स्ट्रेन प्रोड्युस भयो र यो स्ट्रेन प्रोड्युस भयो भनेपछि नि जब मैले यो स्ट्रेसलाई हटाइदिन्छु फेरि यसले आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्छ। ठीक छ, मैले 1 न्यूटन फोर्स लगाएको थिएँ, यो 1 mm चलेको थियो, मैले 1 न्यूटन फोर्स हटाइदिए फेरि यसले रिगेन गर्यो। ठीक छ, यदि मैले 2 न्यूटन फोर्स लगाउँछु यहाँ हेर, यहाँ मैले कुरा गरिरहेको छु फोर्सको र यहाँ मैले कुरा गरिरहेको छु इलोंगेसनको। ठीक छ, फोर्स मैले 1 न्यूटन लगाउँदाखेरि यसमा इलोंगेसन भएको थियो 1 mm। ठीक छ, यदि फेरि मैले फोर्स हटाइदिए भने मानौ न यो वायर छ यसको लेन्थ छ 1 मिटर, यसमा 1 न्यूटन फोर्स लगाए भने यसमा इलोंगेसन 1 mm भयो। यदि मैले यसमा 2 न्यूटन फोर्स लगाउँछु भने यसमा इलोंगेसन हुन्छ 2 mm। फेरि मैले यो फोर्सलाई हटाइदिन्छु यसले आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्छ। ठीक छ, यदि मैले 3 न्यूटन फोर्स लगाए यसमा इलोंगेसन भयो 3 mm। फेरि मैले यो फोर्स हटाउँछु यसले आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्छ। किनभने सबै मटेरियलको आफ्नो आफ्नो रिस्टोरिङ प्रोपर्टी हुन्छ। त्यही रिस्टोरिङ प्रोपर्टीलाई त हामीले इलास्टिक प्रोपर्टी भन्ने गर्छौं, हो कि हैन। तर जब मैले अब यहाँ 3.5 न्यूटन फोर्स लगाए यसमा इलोंगेसन पनि 3.5 mm भयो, 3.5 mm इलोंगेसन भयो। तर जब यो रिस्टोर हुन खोज्यो नि यो कम्प्लिटली रिस्टोर हुन सकेन, कम्प्लिटली ओरिजिनल पोजिसनमा आउन सकेन। कम्प्लिटली ओरिजिनल पोजिसनमा आउन सकेन भन्नुको मतलब जस्तै मानौ यो 1 मिटरको लेन्थ थियो, यसमा 1 न्यूटनको फोर्स लगाउँदाखेरि यसमा 1 mm इलोंगेसन भएको थियो, यसमा 2 न्यूटनको फोर्स लगाउँदाखेरि यसमा 2 mm को इलोंगेसन भएको थियो र यो फोर्सलाई हटाउँदाखेरि यसले फेरि 1 मिटरको पोजिसनमा आइहाल्थ्यो। तर यदि 3.5 न्यूटन फोर्स लगायौं भने 3.5 न्यूटन फोर्स लगायो भने यो अब ओरिजिनल पोजिसन 3.5 mm इलोंगेट भएको छ
यसलाई रिस्टोर गर्नको लागि 3.5 mm लाई कन्ट्र्याक्ट गरेर यहाँसम्म ल्याउनु पर्ने हुन्छ, तर त्यति उसले गर्न सकेन। मानव त्यति गर्न सकेन, कतिसम्म गर्यो भन्दाखेरि 2.5 mm सम्म गर्यो। हो त 1 mm यसमा इलोंगेट भएर नै बस्यो। यो 1 mm अब यसको लेन्थ बढेको बढे नै भयो हैन, त्यो घट्नेवाला थिएन, त्यो रिस्टोर हुन सकेन। जस्तै तिमीहरूले यो स्वीट्सहरूको पसलबाट स्वीटहरू किन्न गयो भनेपछि नि, मिठाई पसलहरूबाट तिनीहरूले एउटा प्याकेटमा मिठाईहरूलाई प्याक गरेर दिन्छ र तिनीहरूले माथिबाट रबरले बाँधिदिन्छ, रबरले ऱ्याप गरिदिन्छ, एक दुईवटा रबरले हैन। भने त्यो रबर हेर्ने सुरुमा त्यसले उठाउँछ नि, उठाउँदाखेरि यत्रो सानो रबर हुन्छ। ल ठिकै छ, भनेपछि एउटा रबर हुन्छ, त्यो रबरको शेप कत्रो हुन्छ, यत्रो सानो हुन्छ। यदि त्यो मिठाईको डब्बामा हामीले त्यसलाई बेर्दियौं, केही बेरसम्म त्यतिकै छोडेको छौं, त मिठाईको डब्बामा बेरेको छौं भने त्यो रबरको साइज यत्रो थियो, यत्रो मिठाईको डब्बामा बेरेको छौं भने त्यो रबरको साइज चाहिँ यत्रो बनाएको छौं। भन्नुको मतलब मैले केही फोर्स लगाएर त्यसलाई इलोंगेट गरेको छु, त्यसमा स्ट्रेन प्रोड्युस गराएको छु। अब घर लगेर त्यो रबर मैले निकाले भने त्यो रबरको साइज पहिला जत्रै हुन्छ कि अलिकति ठुलो नै रहन्छ, अलिकति ठुलो भइहाल्छ, पहिलाको शेप भन्दा अलिकति ठुलो नै रहिहाल्छ। त्यसको मतलब उसले आफ्नो पुरै ओरिजिनल पोजिसनलाई रिगेन गर्न सकेन, उसले आफ्नो पुरै ओरिजिनल पोजिसनलाई रिगेन गर्न सकेन। भन्नुको मतलब हामीले जुन फोर्स लगाएको छौं नि, त्यो फोर्स उसको इलास्टिक प्रोपर्टी भन्दा बढी भइहालेको छ। त जसमा उसले ओरिजिनल पोजिसनलाई आफ्नो कम्प्लिटली रिगेन गर्न सक्दैन, त्यो फोर्सलाई, त्यो स्ट्रेसलाई हामीले भन्छौं इलास्टिक लिमिट। इलास्टिक लिमिट भन्नुको मतलब यति फोर्स लगाऊ जुन फोर्समा कुनै बडीमा इलोंगेसन त होस्, स्ट्रेन त प्रोड्युस होस्, तर उसले आफ्नो ओरिजिनल पोजिसनलाई रिगेन गर्न नसकोस्, त्यसलाई हामीले इलास्टिक लिमिट भन्छौं। अब इलास्टिक लिमिट भन्दा पनि बढी स्ट्रेस लगाइदे, 7 तन्काइदिन्छु म भनेर हैन, तब तन्काइदियो भनेपछि के हुन्छ, बिस्तारै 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 तन्किँदै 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 त्यो धेरै ठुलो भइहाल्छ। त्यसपछि पनि बढी फोर्स लगाउँछ भने के भइहाल्छ, टुटिहाल्छ। कुरा बुझिरहेछ नि? भने यहाँ केही पोइन्ट्सहरू छ बुझ्दै इलास्टिक। त अहिलेसम्म हामीले यो इलास्टिक लिमिट भित्रको कुरा गरेको थियौं। इलास्टिक लिमिट भित्रको कुरा भन्नुको मतलब के, स्ट्रेस लगाइरहेको छौं, स्ट्रेन प्रोड्युस भइरहेको छ, स्ट्रेस हटाइरहेको छौं, फेरि रिस्टोर भइदिरहेको छ। त हामी एउटा यस्तो पोइन्टमा पुग्यौं जुन पोइन्टसम्म हामीले फोर्स लगाउँदाखेरि त्यसले आफ्नो ओरिजिनल पोजिसन अब रिगेन गर्न सक्दैन कम्प्लिटली। त्यो फोर्सलाई हामी भन्छौं इलास्टिक लिमिट भन्छौं। जस्तै टेलर मास्टरहरूलाई हेरेको छ, टेलर मास्टरहरूले टेपहरू युज गर्छ नि, त रोज युज गरिरहेको हुन्छ, रोज यसरी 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 गरिरहेको हुन्छ। त नयाँ किन्दाखेरि उसको 1 सेन्टिमिटर यत्रो हुन्छ, रोज यसरी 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 गरेर युज गरिरहेको हुन्छ, सधैँ स्ट्रेस लगाइरहेको हुन्छ, किनभने फोर्स लगाएर यसरी तान्छ नि त, तान्दा हुन्छ, तेरो मेजरमेन्ट गर्छ, अलिकति तन्काएर मेजरमेन्ट गर्छ। त्यो फोर्सको कारणले गर्दा पहिला उसको 1 सेन्टिमिटर यत्रो थियो, अब उसको 1 सेन्टिमिटर कत्रो भइहाल्छ, यत्रो भइहाल्छ। किनभने कुनै सर्टेन स्टेजमा गएर त्यो मेजरिङ टेप जुन हुन्छ, त्यो मेजरिङ टेपले आफ्नो ओरिजिनल पोजिसनलाई रिगेन गर्न सक्दैन, त्यही भएर अलि ठुलो भइहाल्छ। भनेपछि एउटा पर्मानेन्ट सेट आइहाल्छ, केही डिस्टेन्स चाहिँ त्यसले कहिले पनि रिगेन गर्न सक्दैन ओरिजिनल पोजिसनमा, अलिकति इलोंगेसन त्यसमा रहिराख्छ। त त्यसको करस्पोन्डिङ स्ट्रेसलाई हामीले इलास्टिक लिमिट भन्छौं। कुरा बुझिरहेछ? अब यो इलास्टिक लिमिट बुझ्यो हामीले,